नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मा मुनिराजस्य शृण्वन्तु सगमोखदं धम्मश्रवणकालो अयं भदन्ता दूरे सन्तो प्रकाशन्तो हिमवन्तो वपवतो असन्तट्ठन दिशन्ति रत्तिं खिटो यथा सराती। सबभन्दा पहिला भगवान बुद्ध अरहत सम्यक सम्बुद्धलाई वन्दना। उपस्थित हुनुभएका यहाँ उपासिका उपासिकाहरू सबैलाई मैत्री कामना गर्दैछु। आज म धर्मदेशनाको लागि यहाँ बसिराखेको छु। आज मैले भगवान बुद्धको 84,000 धर्मस्कन्ध मध्येको एउटा धम्पडको प्रकीर्ण वग्गको एउटा गाथा लिएर धर्मदेशना गर्न गइरहेछु। भर्खरै नै मैले वाचना गरेँ। धर्मदेशनाको लागि गाथाको रूपमा त्यही गाथाको आधारमा लिएर आज मैले धर्मदेशना गर्न जाँदैछु। भगवान बुद्धको 84,000 धर्मस्कन्ध मध्येलाई पनि 3 भागमा विभाजन गरेको छ। सुत्त पिटक, विनय पिटक र अभिधर्म पिटक गरी 3 भागमा विभाजन गरेको छ। त्यसमा सुत्त पिटकमा 5वटा ग्रन्थहरू छ भने विनय पिटकमा 5वटा र अभिधर्म पिटकमा 7वटा छ। त्यसमध्ये म चाहिँ सुत्त पिटकको आधारमा लिएर दिघ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय र खुड्डक निकायको 5वटा मध्ये म चाहिँ आज खुड्डक निकायको धम्मपद भन्ने एउटा ग्रन्थबाट चाहिँ यो धर्मदेशना गर्न जान लागेको छु। धम्मपदको प्रकीर्ण वग्ग, धम्मपदमा जम्मा 26वटा वग्ग छ। त्यसमा चाहिँ प्रकीर्णक वग्ग भन्ने एउटाको गाथा लिएर आज म धर्मदेशना गर्न जाँदैछु। भगवान बुद्धको समयमा यो समय भनेको सत्ययुग भन्न पनि हामीले मिल्छ। सत्ययुगको कालको यो धर्मदेशना आज म गर्न जान लागेको छु। भगवान बुद्धले भन्नुभएको छ, सुनाथ ढारेठ चारेठ चरन्थ धम्मो भनेर। सुनाथ भनेको हामीले सुन्नु र धारेथ भनेको हामीले चाहिँ धर्मदेशना सुनेर मात्र हुँदैन कि त्यो धर्मदेशलाई हामीले धारणा पनि गर्नुपर्छ। अनि चराठ भन्नाले हामीले चाहिँ त्यो धर्मदेशलाई हामीले कति पनि हाम्रो जीवनमा जति पनि छ उसलाई चाहिँ हामीले आफ्नो जीवनमा धारणा गर्नु पर्दछ भनेर भगवान बुद्धले सुनेर मात्र हुँदैन, हामीले धारणा पनि गर्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले हामीलाई बताउनु भएको छ। आज म चुल सुभद्रा भन्ने एकजना उपासिकाको बारेमा चाहिँ तपाईहरूलाई यो धर्मदेशना वाचना गर्दैछु। अनाथ पिण्डिक हामीले सुनेको उपासक हो। हामीले भन्नुपर्दा बुद्धकालीन समयमा अनाथ पिण्डिक महाउपासक हो भने उपासिकाको रूपमा विशाखा उपासिकालाई हामीले लिन सकिन्छ। श्रावस्ती नगरमा बस्नुभएका अनाथ पिण्डिक भन्ने बित्तिकै उहाँको नामबाट नै हामीलाई प्रष्ट हुन्छ कि अनाथ भनेको अनाथ, जो कोही नभएको अनाथ व्यक्तिलाई हामीले बुझ्न सकिन्छ। पिण्डिक भन्नाले जुन चाहिँ हामीले खाना खाँदाखेरि हामीले एक गाँस लिएर खान्छ, त्यसरी नै अनाथ पिण्डिकबाट चाहिँ उहाँले चाहिँ अनाथ कोही नभएको जो अनाथ व्यक्तिहरूलाई चाहिँ दान दिनुहुन्छ। नित्य रूपमा दैनिक रूपमा उहाँले दान दिएर मात्र आफ्नो अनुभव गर्नुहुन्छ। उसलाई नै हामी अनाथ पिण्डिक भन्न सक्छौँ। उहाँको 3 जना छोरी छन् र 1 जना छोरा छन्। 1 जना छोरा चाहिँ काल हो भने छोरीहरू चाहिँ महासुभद्रा, चुल सुभद्रा र अर्को चाहिँ सुमना देवी। 3 जना चाहिँ छोरी उहाँको हुनुहुन्छ। छोरीहरू पनि आफू बुबा चाहिँ बुद्ध धर्ममा लिनु भएको कारणले गर्दा उहाँले आफ्नो
सबै परिवार आफ्नो छोराछोरी जति पनि छ आफन्त सबै आफ्नै भगवान बुद्धको शरणमा बुद्ध धर्ममा चाहिँ लागेका हुन्छन्, सबैजना लागेका हुन्छन्। किन भन्दाखेरि जो ठुलो व्यक्ति घरको मूली मान्छे जो हुनुहुन्छ उहाँ जुन बाटोमा लागिरहेछ हामी पनि उसकै शरणमा जान्छौँ, हामी पनि त्यस्तै हुन्छ। हाम्रो बुवा जुन शरणमा, हाम्रो आमा जुन बाटोमा लागिरहेछ आफ्नो छोराछोरीहरू पनि त्यही बाटोमा लागिरहन्छ, त्यो त हामीलाई सबैले थाहा भएकै कुरा हो। त्यसै कारणले अनाथ पिण्डिकको जति पनि छोराछोरीहरू छन् तिनीहरू बुद्ध धर्ममा नै अनाथ पिण्डिकले आफू सँगसँगै लग्ने गर्दथ्यो। त्यसरी उहाँहरूलाई चाहिँ बुद्ध धर्मको ज्ञान धेरै थियो। अनि चाहिँ एक समय थियो जुन बेला अनाथ पिण्डिक बाल अवस्थामै थियो र उहाँ श्रावस्ती नगरमा बस्नुहुन्थ्यो। उहाँ एकजना सेठ पनि हुनुहुन्छ। सेठ कसलाई भनिन्छ भन्दाखेरि जो व्यक्ति धनवान गुणवान हुनुहुन्छ उहाँलाई हामी सेठ भन्न सकिन्छ। जसकोसँग धेरै सम्पत्ति भौतिक सम्पत्तिहरू छन् उहाँलाई चाहिँ हामीले सेठ भन्न सकिन्छ। त्यही भएर अनाथ पिण्डिक सेठ भनेर पनि हामीले वाचन गर्न सकिन्छ। उहाँ अलि बालक अवस्थामा उहाँको साथी एकजना हुनुहुन्थ्यो जो कि उग्न सेठ भन्ने उहाँको साथी हुनुहुन्थ्यो। दुवैजना एकदमै मिल्ने, मित भने पनि केही फरक पर्दैन। उहाँहरू दुईजना मिलेर बाल्य अवस्थामै उहाँहरूले एउटा भाकल गर्छ कि कबुल गर्छ जुन हामी ठुलो भइसकेपछि हामीले आफ्नो छोराछोरीहरूको चाहिँ विवाह सम्बन्ध बाँधिदिने, किन भन्दाखेरि हाम्रो सम्बन्ध निरन्तर अगाडि गइरहोस् भन्ने उनीहरूको चाहना थियो। त्यही कारणले उहाँहरू दुवैजनाले एउटा कबुल गर्छ कि हामी ठुलो भइसकेपछि हाम्रो सम्पन्न परिवार भइसकेपछि हामी दुईको छोराछोरी चाहिँ वैवाहिक जीवनमा बढेर हामी चाहिँ सम्बन्ध अगाडि बढाउन सकिन्छ भनेर यस्तो सम्बन्ध राखेर उनीहरू आफ्नो गाउँमा जानुहुन्छ, आफ्नो आफ्नै नगरमा जानुहुन्छ। धेरै समय बितिसकेपछि उहाँहरू आफ्नो आफ्नो परिवार र आफ्नो आफ्नो गाउँ ठाउँमा चाहिँ उहाँहरू चाहिँ आफ्नो सेठ हुन्छ र उनीहरू सेठको रूपमा प्रचार हुन्छ त्यो गाउँमा। त्यसपछि उहाँहरूले आफ्नो दैनिक जीवन चलाउँदै जाँदाखेरि एक समय व्यापारको सिलसिलामा उग्न सेठ जो कि अबौध थियो उहाँले चाहिँ आफ्नो निगण्डनाथलाई श्रमण भनेर चाहिँ आफ्नो गुरुको रूपमा चाहिँ मानिएका थिए र उहाँ त्यसरी व्यापार गर्दा आउँदाखेरि श्रावस्ती नगरमा नै पुग्यो र श्रावस्ती नगरमा रात भएको कारणले गर्दा उहाँले अनाथ पिण्डिकलाई आफ्नो बाल्यकालको साथीलाई सम्झेर उहाँ घरमा जानुभयो र घरमा गएर आफ्नो कुशलवार्ता गरिसकेपछि उहाँहरूले उसको मित साथी अनाथ पिण्डिकको मित साथी नै उग्र सेठ थियो। त्यसैको कारणले आफ्नो छोरी चुल सुभद्रालाई आफ्नो मित साथीको लागि उपस्थानको लागि चाहिँ छोरीलाई आह्वान गरेर उग्र सेठको सेवामा लगाइदिन्छ र चुल सुभद्राले पनि आफ्नो बुबाले भनेको अनुसार कुनै पनि सेवामा त्रुटि नहुने गरी आफूले गर्नुपर्ने कर्तव्य सबै सुविनिष्ठ रूपले आफूले गर्नुपर्ने सबै कार्य उपस्थानको लागि उग्र सेठलाई गर्नुभयो र उग्र सेठले त्यो क्रियाकलाप देखेर छोरीको त्यो क्रियाकलाप देखेर उसको मन एकदमै हर्षित र खुसी प्रसन्न चित्त भएर एक अवस्थामा आफ्नो साथीसँग कुशलवार्ता गर्दै अचानक उसलाई याद आउँछ, अनाथ पिण्डिका हामीले पहिला एउटा कबुल गरेको थिएँ कि हामीले ठुलो भइसकेपछि हामी आफ्नो छोराछोरीहरूको वैवाहिक सम्बन्ध बाँधेर हाम्रो सम्बन्ध निरन्तर अगाडि बनाउने भनेर हामीले निर्णय गरेको थिएँ, तिमीलाई याद छ भन्दाखेरि अनाथ पिण्डिक महाजनले हो याद छ भनेर भन्छ। तर उसले कुरा गर्दा आफ्नो छोरी मागेको भनेर चाहिँ उसलाई थाहा हुन्छ, अनाथ पिण्डिकलाई थाहा हुन्छ। अनि अनाथ पिण्डिकले उग्र सेठलाई चाहिँ वचन दिँदैन छोरी दिने हो या होइन भनेर। किन भन्दाखेरि उग्र सेठ एउटा अबौध थियो जो कि निगण्डनाथहरूको आफ्नो गुरु ठान्ने कुल गुरु ठान्ने भएकोले त्यस्तो ठाउँमा गएर छोरीको जिन्दगी कस्तो हुन्छ त्यही कारणले गर्दा उसले आफ्नो छोरी दिन या नदिने भन्ने केही निर्णय गर्न सकेन। दिउँ भनौँ भने अबौद्धलाई कसरी आफ्नो छोरी दिउँ
नदियो भने आफ्नो पुरानो साथी, आफूले बाचा गरेको साथीलाई झुटो कसरी भन्नु। त्यही भएर ऊ ढाडमा पुग्छ। पुगिसकेपछि उसले फेरि विचार गर्छ। विचार गर्दा उसलाई एकदमै गाह्रो भएर आउँछ। त्यसपछि आफ्नो बुद्ध भगवान कहाँ गएर उहाँले भगवानलाई सबै कुरा बताउनुहुन्छ। मेरो साथी हो यो उग्रसेर भन्ने, उसले चाहिँ चुल सुभद्रालाई यसरी माग्यो, तर मलाई दिन चाहिँ इच्छा छैन। नदियो भन्दा पनि साथीलाई कसरी दिने भन्दाखेरि अनाथ पिण्डिकले भूत भविष्य वर्तमान सबै भगवान बुद्धले थाहा पाउन सक्ने ज्ञान भएको कारणले गर्दा भगवान बुद्धले हुन्छ तिमीले आफ्नो छोरी उग्रसेठलाई दिए पनि हुन्छ, किन भन्दाखेरि चुल सुभद्रा भनेको एकजना सुशील स्वभाविक भएको एकजना उपासिका हो। उसलाई थाहा छ कस्तो व्यक्तिलाई कसरी सम्मान गर्ने, के गर्ने, कसको मनलाई कसरी चेन्ज गर्ने भनेर उसलाई थाहा भएको कारणले गर्दा तिमीले उसले दुःख पाउँछ भनेर केही चिन्ता लिनु पर्दैन। तिमी गएर उसलाई वचन दिए पनि हुन्छ भनेपछि भगवानको कुरा सुनेर अनाथ पिण्डी खुसी भएर आएर उसले आफ्नो श्रीमतीसँग सल्लाह लिएर र आफ्नो परिवारसँग जति पनि छ उहाँहरूसँग सबै सल्लाह लिएर हुन्छ भनेर उसले आफ्नो साथीलाई वचन दिन्छ। वचन दिएपछि उग्रसेठ पनि चुल सुभद्रा लिनको लागि लाउ लस्कर धेरै मान्छेहरूको साथमा जन्ती आउँछ। शुभ समय मिलाएर शुभ समयमा शुभ दिनमा आउनुहुन्छ र आइसकेपछि अनाथ पिण्डिकले छोरीलाई दिनुपर्ने सबै सामान तयार गरेर अन्तिम अवस्थामा कन्यादान दिइसकेपछि जाने अवस्थामा अनाथ पिण्डिकले छोरीलाई 10वटा उपदेश दिनुहुन्छ। त्यो 10वटा उपदेश हो घरको आगो बाहिर नलग्नु र बाहिरको आगो घरमा नल्याउनु, दिनेलाई दिनु नदिनेलाई नदिनु, दिने र नदिने दुवैलाई दिनु, राम्रोसँग सुत्नु, राम्रोसँग खानु, राम्रोसँग बस्नु र अग्निदेवको सत्कार गर्नु र अभयन्तर देवताहरूलाई नमस्कार गर्नु भनेर यी 10वटा उपदेश दिएर आफ्नो छोरीको कन्यादान गर्नुहुन्छ। त्यसपछि चुल सुभद्रा आफ्नो घरमा उग्रसेठको घरमा जानुहुन्छ। त्यहाँ गइसकेपछि एक समय उग्रसेठले आफ्नो कुल देवता कुल श्रमणहरू बोलाउँछ। एक समय बोलाइसकेपछि उनीहरू भनेको अचेलक यानि कि नाङ्गा बाबाजी भनेर पनि हामीले भन्न सकिन्छ। उहाँहरूको दर्शनको लागि चाहिँ घरमा बोलाएर आफ्नो पाहुना सत्कार सकिसकेपछि आफ्नो नयाँ बुहारी जो कि सुभद्रा अनाथ पिण्डकको छोरी, उहाँलाई बोलाउन धेरै मान्छेहरू कर्मचारीहरू पठाउँछ। तर ऊ आउन मान्दैन। किन भन्दाखेरि नाङ्गा बाबाजीको अगाडि उसलाई जान लाज भएर ऊ जान मानेन। धेरैपल्ट बार बोलाउँदा पनि ऊ आएन। त्यसपछि श्रमणहरूले उसलाई यस्ता छोरी बुहारी बनाएर तिमीले के सुख पाउँछ, यसलाई त घरबाट निकालिदिए पनि हुन्छ सेठ, यसको केही काम छैन। जो कि आफ्नो बुवा जस्तोले भनेको कुरा पनि नमान्ने, कसैको ठुला बडाहरूको सत्कार सम्मान गर्न नजान्ने उसलाई यहाँबाट तिमी निकालिदेऊ आजै भनिसकेपछि उग्रसेठलाई धेरै रिस उठ्छ, ससुरालाई धेरै रिस उठ्छ। अनि ऊ गएर तिमी अझै यो घरबाट निस्के पनि हुन्छ, हामी तिमी जस्तोलाई बुहारी बनाएर ठुलो गल्ती गरेँ मैले भनेर उसले धेरै पश्चाताप गर्न थाल्छ। र त्यही समयमा उसको सासू गएर सबै कुरा यसरी तिमीले गर्नु हुँदैन बुहारी भनिसकेपछि, आमा मैले केही गल्ती गरेको छैन, किन भन्दाखेरि जो नाङ्गा सेठहरूको अगाडि हामी कसरी जाउँ, यिनीहरूको अगाडि जान मलाई लाज लाग्छ, त्यही भएर आमा मन नआएको भनेर भन्दाखेरि पनि उसले कुरा वास्ता गर्दैन, तिमी गलत छौ भनेर भन्छ। अनि चाहिँ उसले भन्छ मेरो माइतीको श्रामणहरू कति छ, कस्तो छ तपाईँलाई थाहा छ र भनेर सोद्धा थाहा छैन, ल तिमी एकचोटि भन त कस्तो छ तिम्रो माइतीको श्रामणहरू भनेर भनेपछि उसले भगवान बुद्धको गुणहरू वर्णन गर्नुहुन्छ। भगवान बुद्ध श्रमणहरू, हाम्रो भगवान बुद्ध एकदम शान्त हुनुहुन्छ। उहाँ
चक्षु संयम हुनुहुन्छ, उहाँ कायिक संयम हुनुहुन्छ, वाचिक संयम हुनुहुन्छ र मनोकर्म केही पनि गर्नुहुन्न। उहाँको गुण अप्रमाण छ भनेर भगवान बुद्ध सहित भिक्षुसँगको बयान गरिसकेपछि उसलाई भगवान बुद्धलाई भेट्न इच्छा हुन्छ। यही कुरा उग्र सेठले बाहिर बसेर सुनिरहेको थियो। सबै सुनिसकेपछि उग्र सेठले भन्छ, लौ त तिम्रो माइतीको श्रमणहरू एकचोटि हामीलाई पनि दर्शन गराउन मिल्छ भने एकचोटि गराउन त भनेपछि हस् हुन्छ भनेर ऊ माथिको तल्ला, सबभन्दा माथिको तल्लामा गएर 60औं तल्लामा गएर उसले आफ्नो शुद्ध मनले भगवान बुद्धलाई सम्झेर सुगन्ध धूप बत्ती बालेर उसले एउटा माला भगवान बुद्ध जहाँ हुनुहुन्छ उहाँसम्म पुगोस् भनेर आफ्नो हातमा भएको माला आकाशतिर उठ्याउँछ र त्यसपछि त्यो माला गएर भगवान बुद्ध जहाँ हुनुहुन्छ त्यहाँ माला खस्छ। भगवान बुद्ध त्यस समयमा चतुपरिषद यानि कि उपासक उपासिका र भिक्षु भिक्षुनी गरेर 4 समूहलाई चतुपरिषद भनिन्छ। त्यहाँ भगवान बुद्ध धर्म देशना गरिराख्नु भएको थियो। त्यो समयमा त्यो माला सम्झेर भगवान बुद्धले थाहा हुन्छ चुल सुभद्राको निमन्त्रणा आयो भनेर। त्यसपछि भोलिको लागि भगवान बुद्धले भोजन निमन्त्रणा स्वीकार गर्नुहुन्छ। त्यसपछि भोलि बिहान भइसकेपछि भगवान बुद्धको भोजनको निमित्त चुल सुभद्रा लगायत सबै आफ्नो कर्मचारीहरू दान पुण्यको लागि अग्रसर हुन्छ। आफूले गर्नुपर्ने क्रियाहरू जब भोजन बनाउनका लागि जति पनि कार्यहरू छ आफै गएर भोजन तयारको लागि लागिरहेका थिइन् भने उता हाम्रो भगवान बुद्ध जेतवन बिहारमा बसिराख्नु भएको थियो। उतातिर एका बिहानै अनाथ पिण्डिक आएर भगवान बुद्धको लागि आजको लागि भोजन हाम्रो दरबारमा भनेर अनाथ पिण्डिक निमन्त्रणाको लागि आउनुहुन्छ। त्यस समय भगवान बुद्धले भन्नुहुन्छ, होइन हामीले भोजनको लागि निमन्त्रणा स्वीकारिसके भनेर भन्नुहुन्छ। अनि भगवान अनाथ पिण्डिकले भन्नुहुन्छ, कसरी म सबभन्दा पहिला यो बिहारमा छिरेको मान्छे हो, अरू कोही पनि छिरेको छैन, त्यही भएर आजको भोजनको लागि घरमा आउनुहोस् भनेर अनाथ पिण्डिकले बारम्बार गर्दाखेरि पनि भगवान बुद्धले मैले भोजन स्वीकारिसकेको छु, त्यही भएर म आज अर्कै ठाउँमा भोजन जानुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कसको घरमा भनेर अनाथ पिण्डिकले सोधिसकेपछि भगवान बुद्ध भन्नुहुन्छ, चुल सुभद्रा उपासिकाको घरमा आज भोजन जानुपर्छ भन्दाखेरि अनाथ पिण्डिक आश्चर्यचकित भएर अचम्म लागेर उसले सोध्छ, यो कसरी भयो भगवान शास्ता? उहाँहरू भनेको अबौद्ध हो, बौद्धहरू होइन, उहाँहरूलाई थाहा छैन भिक्षु के हो, भिक्षुनी के हो, बुद्ध धर्मसँग के हो, उहाँहरूलाई थाहा छैन, यो अचानक कसरी भयो भनेर सोद्धाखेरि फेरि अनाथ पिण्डिक भन्नुहुन्छ, हाम्रो चुल सुभद्रा भनेको यहाँबाट टाढा छ, टाढाको मान्छेलाई तपाईँले कसरी भोजन स्वीकार्नु भयो? जुन समयको अवस्था थियो हाम्रो अहिलेको अवस्था जस्तो थिएन कि त्यति समय हामीले गएर वा त्यहाँ हामीले आफै गएर निमन्त्रणको लागि चाहिँ बोलाउनु पर्थ्यो कि अहिलेको समय भनेको हामीले फोनबाट इन्टरनेटबाट जहाँबाट पनि हामीले युज गर्न सकिन्छ। त्यो सत्य युगमा भनेको फोन थिएन, कुनै यन्त्र थिएन, हामी आफै गएर हामीले निमन्त्रणा गर्नु पर्थ्यो। त्यही भएर अनाथ पिण्डिका अचम्म लाग्यो, त्यति टाढाको मान्छे आएर कसरी एकै दिनमा यसरी भोजन चाहिँ दिनुहुन्छ भन्दाखेरि सोधेपछि भगवान बुद्धले भन्नुहुन्छ, डुरन सन्ते पकासेन्ति हिमवन्त व पब्बटो असन्तट्ठ न दिसन्ति रत्तिङखिता यथा सराती भनेर भन्नुहुन्छ। यो भनेको के भन्दाखेरि असत पुरुषहरू जति टाढा रहे पनि हिमालयमा बसेको हिम जस्तै तल्किरहन्छन् र असत पुरुषहरू रातमा हानेको तीर चाहिँ नजिक भए पनि देखिँदैन। सत्पुरुषहरूलाई हामीले जसरी हिमालको पर्वत हामीले यहाँ बसेर देख्छ त्यसरी नै सत्पुरुषहरूलाई हामीले देख्न सकिन्छ भनेर भगवान बुद्धले अनाथ पिण्डिकलाई यो गाथा वाचन गरेर सुनाउनु भयो।
साँच्चै हो हामीले भन्न सकिन्छ हामी जो विद्वान मान्छेहरू हामीले जहाँ बसे पनि हामीले उहाँहरूलाई चिन्न सकिन्छ उहाँहरूको गुणलाई उहाँहरूले भनेको शब्दहरू उहाँले गरेको क्रियाकलापलाई हामीले निरन्तर रूपमा सम्झिरहन्छन् हामीले उहाँहरू देखेको पनि छैन होला सायद हामीले देखिँदैन उहाँ वैज्ञानिकहरू पहिलाको वैज्ञानिकहरू हामीले देखेको पनि छैन तर उहाँहरूलाई हामीले चिन्न सक्छौँ किनकि उहाँहरूको जुन क्रियाकलाप देखेर हामीले चाहिँ त्यो उहाँ मान्छे नचिने पनि हामीले उहाँको यो कार्य उसले गरेको छ भनेर हामीले चिन्न सकिन्छ भगवान बुद्धलाई पनि हामीले पढ्न सकिन्छ हामीले प्रत्यक्ष रूपमा भगवान बुद्ध कसैले भेटेको छैन तर हामीले भगवान बुद्धको गुण ज्ञान उहाँको ग्रन्थहरू उहाँले भन्नुभएको धर्म देशनाहरू त्यसलाई नै आजसम्म हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ हाम्रो सङ्घ पनि हाम्रो यो सङ्घ भिक्षु भिक्षुनीहरू जुन हुनुहुन्छ आजसम्म उहाँ भगवान बुद्धकै शिष्यको रूपमा अगाडि बढिरहेका छौँ हामीले यो पनि जान्न सकिन्छ त्यसैको कारणले हामीले बुझ्नुपर्छ जो व्यक्ति आफ्नो राम्रो काम गरेर जान्छ जो व्यक्ति विद्वान छ जसले चाहिँ संसारको लागि राम्रो काम गर्छ समाजको लागि राम्रो काम गर्छ उसलाई चाहिँ हामीले निरन्तर रूपमा सम्झिराखेका हुन्छन् त्यसै कारणले त्यसपछि उहाँ भोलिको भोजनको लागि निमन्त्रणा स्वीकारेर भोलि बिहान भोजनको समयमा जानुहुन्छ र त्यसपछि गइसकेपछि उहाँले सुभद्राको घरमा आकाश मार्गबाट जानुहुन्छ त्यहाँ जति पनि गाउँको उपासक उपासिकाहरू हुनुहुन्थ्यो सबैजना अचम्म परेर हेरिराखेका हुन्छन् किन भन्दाखेरि भगवान बुद्ध भनेको उहाँहरूले देखेका थिएन कसैले देखेको होला सायद त्यो परिवारले जुन चुल सुभद्राको घर थियो त्यो घरमा कसैले भगवान बुद्ध भन्ने शब्द पनि सुनेको थिएन र थाहा पनि थिएन यो बुद्ध भनेको को हो धर्म भनेको के हो र सङ्घ भनेको के हो भनेर थाहा नभएको कारणले गर्दा उनीहरूले भगवान बुद्धलाई टाढैदेखि हेरिराखेका थिए र आकाश मार्गबाट भिक्षुसँग 500 भिक्षुसँग सहित भगवान बुद्ध घरमा आउनुभयो र आफूले गर्नुपर्ने क्रियाहरू चुल सुभद्रा लगायत त्यहाँका सबै आफ्नो घर परिवारले स्वागत गर्नुभयो र भगवान बुद्धले भोजनपछि आफूले पुट्टान मोडनको लागि आफूले उहाँहरूलाई धर्मदेशना गर्नुभयो र धर्मदेशना सकेपछि उहाँहरूलाई भगवान बुद्ध भनेको को हो भनेर आफ्नो चिन्न सक्यो र भोलि पर्सि गरेर उहाँले 60 दिन लगातार धर्म देशना सहित भोजन अनुमोदन गर्नुभयो र भगवान बुद्धले उहाँहरूलाई सम्झाउनु भयो पहिला भगवान बुद्धले देशना नै उहाँको शील सम्बन्धी थियो शील भनेको के हो त शील हामीले किन पालना गर्नुपर्छ भनेर भगवान बुद्धले उहाँहरूलाई धर्म देशना गर्नुभयो शील पालन गर्नाले नै हाम्रो जीवन राम्रो हुन्छ र समाजमा हामी अग्रसर बढ्न सकिन्छ भनेर शीलको बारेमा धर्म देशना गर्नुभयो त्यस्तै गरेर भगवान बुद्धले अष्टलोक धर्मको बारेमा धर्म देशना गर्नुभयो सुख दुःख लाभ अलाभ यस अयसको बारेमा भगवान बुद्धले देशना गर्नुभयो ध्यानको बारेमा ध्यान भनेको के हो किन बस्ने भन्ने बारेमा भगवान बुद्धले धर्म देशना गर्नुभयो यो सबै धर्म देशना उहाँले एकचित्त गरेर बुझेर उहाँहरू पनि एक समयमा भगवान बुद्धको शिष्यहरू हुनुभयो उग्र सेठले त्यही समयमा भगवान बुद्धको अगाडि उग्र सेठले पहिला चुल सुभद्राले 10 वटा उपदेश दिएको थियो त्यो उपदेश अनाथ पिण्डिकले दिएको थियो त्यो उपदेश अगाडि ल्याएर भन्नुहुन्छ अनाथ पिण्डिकले छोरीको अन्तिम अवस्थामा कानबाट खुसखुस के कुरा गरेको थियो भगवान शास्ता भनेपछि चुल सुभद्राले भन्नुहुन्छ हैन बुवाले मलाई चाहिँ 10 वटा उपदेश दिएको थियो त्यो 10 वटा उपदेश हो बाहिरको आगो भित्र ल्याउनु हुँदैन त्यो भनेको हामीले जति पनि बाहिर कुरा गर्छौं कुरा एकले अर्काको कुरा काट्छौं या कि घरको पनि कुरा हामीले काट्न सक्छ त्यो कुरा हामीले भित्र ल्याएर झगडाको रूपमा त्यो आगो भनेको नि झगडा हो झगडालाई हामीले भित्र ल्याउनु हुँदैन भन्नु भएको थियो र दोस्रो के हो भन्दाखेरि बाहिरको आगो भित्रको आगो बाहिर पठाउनु हुँदैन जुन हामीले भित्रको कुरा हाम्रो परिवारमा कुरा गर्छ त्यो कुरा हामीले बाहिर लगेर कसैलाई पनि सुनाउनु हुँदैन
अनि दिनेलाई दिनुपर्छ भनेको हामीले आफूले गृहस्थीको हाम्रो समयमा हामीले विभिन्न हाम्रो समाजमा हाम्रो जति सामानहरू भौतिक सम्पत्तिहरू भइराखेको हुन्छ, कसैले लिन आउँछ, त्यो सामान हामीले दिएर फेरि फिर्ता ल्यायो भने त्यो सामान हामीले दिँदा ठिक छ, नत्र भए दिनु हुँदैन भनेर बुवाले उपदेश दिनुभएको। अनि नदिनेलाई दिनु हुँदैन। जुन व्यक्तिले हामीले आफूले दिएको भौतिक सम्पत्ति सामानहरू छन् त्यो सामान फेरि फिर्ता ल्याएन भने हामीले त्यो सामान फेरि उसलाई चाहिँ दिनु हुँदैन। र दिनेलाई पनि नदिनेलाई पनि दिनुपर्छ भनेको के हो भन्दाखेरि जो व्यक्ति केही पनि छैन, जो हामीसँग माग्न आउने, जो केही नभएको, खानको लागि खाना नभएको, जो वृद्ध अवस्थामा रहेको बालबच्चाहरू हुन्छ, जसको कोही हुँदैन, बाटोमा हिँडिरहेका हुन्छन्, उहाँहरूलाई हामीले दिनुपर्छ। अनि हाम्रो भिक्षुसँग जुन पनि छ हाम्रो भिक्षुनीहरू जो भगवानको शिष्यहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिनुपर्छ, दान दिनुपर्छ भनेर यो दिनेलाई पनि नदिनेलाई पनि दिनुपर्छ भनेको हो। र राम्रोसँगै खानुपर्छ भनेको के हो भन्दाखेरि हामी आफ्नो गृह जीवनीमा हामीले आफूले अर्काको घर गइसकेपछि या आफ्नै घरमा भए पनि जो सानो छ उसले आफूले अरू सब आमा बुबा दाजुभाइ सबैले खुवाइसकेपछि हामी आफूले खाएर अनि हामी सबै सफा गरेर जानुपर्छ भनेको हो। र राम्ररी बस्नुपर्छ भनेको बस्न पनि हामीले सिक्नुपर्छ, ठाउँ अनुसार हामीले बस्नुपर्छ, जथाभावी बस्नु हुँदैन। ठुलो मान्छेहरू वा आफूभन्दा ज्येष्ठ मान्छेहरू आइसकेपछि हामीले आफ्नो आसन छोडिदिनुपर्छ भन्नुभएको हो। र राम्ररी सुत्नुपर्छ भनेको के भन्दाखेरि हामीले आफूले घरमा सबै ठुला बडाहरू सुतिसकेपछि उहाँहरूको सेवामा लागिसकेपछि अनि अन्तिममा हामीले झ्याल ढोका बन्द गरेर हामी सुत्नुपर्छ। र अग्निदेवको सत्कार गर्नुपर्छ भनेको के हो भन्दाखेरि हामीले आफ्नो ससुरा बा ससुरा आमालाई आगो समान सम्झनु पर्छ अरे। किन भन्दाखेरि उहाँहरू भनेको हाम्रो लागि डरलाग्दो छ। किन भन्दा हामीले आफूले गरेको काम ठिक छ ठिक छैन, उहाँहरूले केही दोष दिने हो कि भन्ने मनमा राखेर हामीले यदि उहाँहरूलाई अग्नि समान हामीले उच्च स्थानमा राखेर उहाँहरूको सम्मान गर्न सक्यो भने हामीले त्यो घरमा शान्ति ल्याउन सकिन्छ। अनि अभ्यन्तर देवतालाई वन्दना गर्नुपर्छ भनेको के भन्दाखेरि अभ्यन्तर देवता भनेको हाम्रो कुल देवता आमा बुवाको हामीले सम्मान गर्न सिक्नुपर्छ, जो कि हाम्रो लागि उहाँहरूले जीवनभर हाम्रो सेवाको लागि उहाँहरूले धेरै कष्ट लिनुहुन्छ, दुःख गर्नुहुन्छ। ती सबै हामीले सम्झेर उहाँहरूको सम्मान गर्नुपर्छ भनेर यी 10वटा उपदेश दिएको हो भनेर भगवान बुद्धको अगाडि चुल सुभद्राले उग्रसेठलाई यो उपदेश बुवाले दिएर ल्याएको हो भनेपछि उग्रसेठ एकदमै हर्षित भएर मेरो बुहारी एकदमै जान्ने बुझ्ने रहेछ, उसलाई हामीले सम्मान गर्नुपर्छ भनेर उसले बुझेर अब हामी पनि बुद्धको शरणमा जान्छौँ, धम्मको शरणमा जान्छौँ, सङ्घको शरणमा जान्छौँ, भगवान शास्ता हाम्रो लागि तपाईँ नै हाम्रो कुल देवता हुनुभयो भनेर उनीहरू सबै भगवानको शरणमा जानुहुन्छ। यो धर्मदेशनबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामी जति टाढा भए पनि हामीले यदि राम्रो काम गरेको छ भने हाम्रो गुण हाम्रो चम्किलो प्रकाश जस्तै हामी चाहिँ त्यो हिमाल जस्तै चम्किराखेका हुन्छन्। र हामी यदि सत्पुरुष भएर राम्रोसँग यो समाजमा बस्न सक्यो भने हामीले हाम्रो मृत्युपछि पनि हाम्रो सम्झनामा हामीले चाहिँ आफ्नो परिचय दिन सकिन्छ। त्यसै कारणले गर्दा हामीले यति बुझ्नुपर्छ कि हामीले आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुपर्छ, कस्तो काम गर्नुपर्छ, त्यो काम जुन काम हामी आफू पनि खुसी हुने र अरूलाई पनि खुसी हुने काम हामीले गर्नुपर्छ। मनुष्य जन्म भनेको अमूल्य छ, त्यही भएर हामीले यो मनुष्य जन्ममा भोलि आज भएर हुँदैन, अहिले नै हामीले पुण्य कार्यहरू गर्नुपर्छ। र यो पुण्य कार्य गरेर हामी
अन्तमा आँखाभरि आँसु राखेर पश्चाताप गर्नुको सट्टा अहिले नै हामीले पुण्य क्रिया गरेर राम्रो काम गर्नुपर्छ भन्ने यो कथाबाट हामीले सिक्न सकिन्छ र हामीले आफ्नो ठुलो बडाहरूको हामीले सम्मान गर्नुपर्छ, गौरव राख्नुपर्छ भन्ने यो कथाबाट हामीले सिक्न सकिन्छ। यति भन्दै धर्मदेशना म यहीँबाट टुङ्ग्याउँछु। भवतु सर्वमङ्गलम्।